ओके नमस्कार स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पाठमा हामी आईएस लाइट कसरी युज गर्ने त्यसको बारेमा जान्न गइरहेका छौं। आईएस लाइट तपाई गुगलमा त्यसको प्याटर्नहरु प्राप्त गर्न सक्नुहुन्छ, जस्तै कि यो प्रकारको प्याटर्नहरु तपाईलाई चाहिएमा तपाई आईएस लाइटको सहायता लिन सक्नुहुन्छ। आजको यस ट्युटोरियलमा हामी यो प्रकारको इफेक्ट चाहिँ बनाउन गइरहेका छौं। गुगलमा जानु होला र सर्च गर्नु होला IES लाइट भनेर, फ्री डाउनलोड भनेर। तपाईको विभिन्न वेबसाइटहरु आउँछ, कुनै एउटा वेबसाइटमा गएर डाउनलोड गर्नु होला यो प्रकारको इफेक्टको लागि। सो lemon.com बाट तपाई IES पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा अरु कुनै वेबसाइटबाट पनि तपाई डाउनलोड गर्न सक्नुहुन्छ। जोस तपाईले चाहिँ IES फाइल चाहिँ डाउनलोड गर्नुभयो, अब हामी त्यसको प्याटर्न बनाउन तर्फ लाग्छौं। जस्तै कि हामीले गुगलमा इमेज सर्च गर्दाखेरि देखेका थियौं यो प्रकारको इफेक्ट। त यो जुन रेक्टेंगल छ, हामी यो प्रकारको शेप बनाऊ। अरु प्रकारको शेपहरु पनि छ, तपाई या त 3D वेयरहाउसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा आफै पनि बनाउन सक्नुहुन्छ, किन सिम्पल शेप छ। सो अहिलेको केसमा हामी सिम्पल यो वाला स्क्वायर वाला अथवा रेक्टेंगल वाला शेप लिन्छौं र बनाउन तर्फ लाग्छौं। सो हामीले चाहिँ IES लाइट यहाँ दिने हो, जसमा यो प्रकारको शेप बनाऊ र यसलाई अलिकति म यता पुश गर्छु र यसलाई चाहिँ म अलिकति अफसेट गर्छु र यसलाई अलिकति पुश गर्छु, ठीक छ। र यसलाई म ग्रुप बनाउँछु र स्केचअपमा ग्रुपमा काम गर्नु होला र कुनै एउटा डार्क कलर दिन चाहन्छु, ठीक छ। यो फेस चाहिँ हाम्रो ग्लो हुनुपर्ने हो, बल्नु पर्ने हो। यसमा कुनै एउटा कलर दिन्छु र म रिनेम गर्छु EMMISIV इमिसिभ भनेर, जसले गर्दा मलाई भोलिको दिनमा यसको प्रोपर्टिज दिन अलिकति सजिलो हुन्छ। यो कुनामा यो एज र यो एजलाई सिलेक्ट गर्छु, यो चाहिँ अप्सनल भयो। राउन्ड कर्नर प्लगइन छ भने अलिकति राउन्ड गरिदिनु होला कर्नरलाई। ओके नाइस। अब यो जुन व्हाइट कलरको हाम्रो मटेरियल छ, यसमा हामी इमिसिभ मटेरियल दिन्छौं। त्यसको लागि हामी एसेट एडिटर खोल्छौं। ओके, यो भनेको सुरुको आइकन भनेको एसेट एडिटर हो र B4 बकेट दाबेर अल्ट दाबेर हामी यो मटेरियललाई एक्टिभेट गर्छौं र हाम्रो एसेट एडिटरमा यो भनेको सुरुको भनेको मटेरियल क्याटेगोरी, सानोमा इमिसिभ। नाम मात्रै हाम्रो इमिसिभ हो, बिहेभियर हाम्रो इमिसिभ छैन, जुन चाहिँ हामी प्रिभ्यूमा हेरेर थाहा पाउन सक्छौं। यसलाई इमिसिभ बनाउनको लागि हामीले यो प्लस आइकनमा जानुपर्ने हुन्छ र यो यतापट्टिको प्लस आइकन यो एड लेयर हो। कुन लेयर एड गर्ने, माउस लग्नु होला, भन्छ एड लेयर र इमिसिभ र भ्यालु दिउँ हामी 1.5 र अहिलेको भिरेमा तपाई लाइट मिक्सको सहायता लिनु होला, जसले गर्दा रेन्डर भइसकेपछि पनि तपाई इमिसिभको भ्यालु चेन्ज गर्न सक्नुहुन्छ। एनीवे, अब यसलाई हामी बन्द गरौँ। अब यो जुन ब्ल्याक कलरको मटेरियल हो, यसलाई म अलिकति साइनी बनाउन चाहन्छु। सो यहाँ आउँछु र रिफ्लेक्सनमा आएर अलिकति बढाउँछु र ग्लोसिनेस अलिकति घटाउँछु। यो प्रकारको साइनीनेस जुन चाहिँ तपाई प्रिभ्यूमा देख्न सक्नुहुन्छ। ओके, नाउ अब हामी यहाँ IES लाइट राख्न चाहन्छौं, त्यसको लागि यो भनेको IES लाइट हो र IES लाइटको लागि तपाईलाई एउटा फाइल चाहिन्छ, जुन चाहिँ तपाई गुगलबाट प्राप्त गर्न सक्नुहुन्छ। IES फाइल र फ्रीमा पनि अभाइलेबल छ र पेडमा पनि अभाइलेबल छ। तपाईलाई जुन मन लाग्छ त्यही डाउनलोड गर्नु होला र हामी यसमा क्लिक गर्छौं। क्लिक गर्न साथ तपाईले IES फाइल कहाँ राख्नु भएको छ तपाईलाई त्यहाँ विन्डोले प्रम्प्ट गर्छ। सुरुको केसमा तपाईलाई मिल्ने खालको IES लाइट राख्नु होला, यसको प्रिभ्यू हेरेर। अहिलेको केसमा हामी गुगलमा हेर्न सक्छौं यो प्रकारको शेप हो। सो योसँग मिल्ने खालको भनेको V हो। सो अरु पनि यदि मिलेन भने हामी पछि चेन्ज गर्न सकिहाल्छौं। अब देख्न सक्छौं IES लाइटको ओरिएन्टेसन हाम्रो उल्टा आएको छ। यसलाई हामी अलिकति रोटेट गरौँ, ठीक छ। जस्ट मुभ टुल एक्टिभेट भएको भएर रोटेट गर्न मिल्छ। सो यसलाई अलिकति माथि लगाउँ र यसलाई अलिकति यता लगाउँ। तपाईको यो जुन बक्स जस्तो छ, यो बक्स चाहिँ तपाईको यसरी इन्टरसेक्ट भए पनि तपाईको रेन्डर गरिसकेपछि IES लाइट नआउन सक्छ। सो यसलाई अलिकति माथि लगाउँ। ओके, सो हामी यो भ्यू रेन्डर गर्ने हो। सो म एसेट एडिटरमा जान्छु र अहिले मेरो रेन्डर भ्यू भनेको रेन्डर आउटपुटमा जान्छु र अहिलेको केसमा म पोर्ट्रेट गर्छु।
ठिक छ। र सेभ फ्रेम पनि अन गर्छु, जसले गर्दा मलाई अलिकति सजिलो हुन्छ। जेड भन्ने बटन दाब्छु र माउसलाई अलिकति माथि राख्छु। नाइस। र सिन बनाउन चाहन्छु, राइट माउस क्लिक एड। तपाईँ सिनलाई रिनेम पनि गर्न सक्नुहुन्छ। अब हामी रेन्डर गर्नुभन्दा अगाडि फेरि क्वालिटी हेरौँ। 360 एकदम लो, क्वालिटी लो। ठिक छ। प्रोग्रेसिभ गरे पनि पो नगरे पनि पो रेन्डरमा टिपट आइकनमा क्लिक गर्नु होला। अब चाहिँ म हाई क्वालिटीमा अलिकति रेन्डर गर्न चाहन्छु। डिनोइज अन गर्नु होला। ओके। अब चाहिँ म यसमा चाहिँ भिडियोलाई अलिकति फास्ट लग्छु र रेन्डर भइसकेपछि म तपाईलाई देखाउँछु। देख्न सक्छौँ हामी आइएस लाइटको इफेक्ट हाम्रो रेन्डरमा आयो। अब केही मिलेको छैन भने लाइट मिक्सको सहायताले तपाईँ डोम लाइटको भ्यालु अलिकति चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिले त्यसमा हामी डोम लाइटको भ्यालु म गराउन चाहन्छु, जसले गर्दा हाम्रो आइएस लाइट इफेक्ट अझै देखियोस्। त्यसपछि यदि आइएस लाइट इन्टेन्सिटी पुगेको छैन भने तपाईँ यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि 10 गरिदिनुहोस्। ओके। सो मलाई विश्वास छ यो ट्युटोरियलमा तपाईँलाई आइएस लाइट प्रयोग गर्न आयो होला। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।